दुई हजार चौसठी सालको पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठुलो दलको रूपमा माओवादी उदाएपछि ओलीले व्यङ्ग्य गर्दै माओवादीले धाँधली गरेर जितेको दावी गरे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई क्षेत्रबाट निर्वाचित हुँदा ओली झापाबाट पराजित भएका थिए माओवादी विरुद्ध टकराव लिएरै ओली संसदीय दलको नेता र एमाले अध्यक्ष बने माओवादीको कडा आलोचकमा ओली

बाटो बाटो पतनको संविधान निर्माणका बेला आरोप श्रृङ्खला बढ्दै गयो प्रचण्डमाथि ओली भारी बन्दै गए ओलीले जोडबलमा माओवादीलाई एक्लै आएर काङ्ग्रेस सहित बाइस दलीय गठबन्धनबाट माधव कुमार नेपाल प्रधानमन्त्री बने ओली र प्रचण्ड बिच छेडछाड निरन्तर चल्दै आयो ओलीले प्रचण्डलाई माका फुइँसम्म भन्न भ्याए प्रचण्ड पनि के कम ओलीको मानसिक असन्तुलनको उपचारको माग नै गरे दोस्रो संविधान सभामा परिस्थिति बदलियो काङ्ग्रेस सबैभन्दा ठुलो दल बन्यो भने एमाले दोस्रो र माओवादी तेस्रोमा खुम्चियो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए आलो पालो प्रधानमन्त्री बन्ने शर्तमा ओली र प्रचण्ड आश्चर्यजनक रूपमा नजिकिए तर उनीहरूको मिलन लामो समय टिक्न सकेन लगत्तै ओलीलाई छाडेर प्रचण्ड काङ्ग्रेससँग मिल्न पुगे ओली र प्रचण्ड बिचको आरोप प्रत्यारोप झनै बढ्यो त्यही बिचमा ओली प्रचण्ड फेरि मिले चुनावी गठबन्धन मात्र होइन एमाले र माओवादी पार्टी नै एक बनाएर नेकपा निर्माण गरे त्यो पनि लामो समय टिकेन ओलीले दुई हजार सतहत्तर साल पुष पाँच गते प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्डले गरे। ओली गरे विरुद्ध प्रहार गरेको वचन बाँड र ओलीले त्यस विरुद्ध गरेको काउन्टर अट्याक सुन्दा लाग्थ्यो सायद जीवन पर्यन्त अब ओली र प्रचण्ड मिल्दैनन् नाटकै हो नाटकै हो नाटक है यो नौटंकी हो no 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 नौटंकी नहीं हो नौटंकी नहीं हो एड़ा नेताले अंतर भाषण ठर्के नौटंकी नहीं हो राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने भनाई यी दुई नेताको मेल खान्छ एकले अर्कालाई भयभरको गाली गरेका ओली र प्रचण्ड गत निर्वाचनपछि फेरि मिले त्यो मिलन पनि लामो समय टिकन फेरि एकले अर्कालाई सत्तो सराब गर्न थाले चक्कु जस्तो देख्नुभयो होला तपाईँले यो भ्रम हो यो चक्कु होइन हो फुल हो भन्नु हो तपाईँले भनेपछि फुलै हो नि किन होइन भन्दै बसेँ म धोका दिन अप्ठ्यारो मान्नुहुन्न जनतालाई धोका दिनुभयो सहयोद्धाहरूलाई धोका दिनुभयो आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिने कुन सा ठुलो कुरो बरुवाले मैले दुई महिनाभित्रै त्यो तितो अनुभव र अनुभूति गरेँ त्यहाँ बेला बेलामा उतार चढा भए पनि फेरि हामी ठिक ठाउँमा आइ नै हाल्छौँ झन्नै एक वर्षपछि बिग्रिएको सम्बन्धले अहिले एक सय असी डिग्री फन्को मारेको छ कुनै बेला एकअर्का कट्टर आलोचक उनीहरू अहिले एकअर्का परिपूरक बनेका छन् ओली प्रचण्डको दोस्ती चाट काट र दुश्मनी देख्दा सत्तामा पुग्नका लागि गरिएको नाटक मञ्चनको भान हुन्छ स्वार्थ मिले चाटाचाट नमिले काटाकाट यो उक्ति प्रचण्ड र ओलीको मामिलामा ठ्याक्कै के मिल्छ केपी ओली जस्ता भेडाहरूको गरियो दुई तिन वर्ष तिस चालिस वर्ष अलिअलि भेडा जस्तो हामी पनि भएको छौँ कि भेडासँग सङ्गत गरेर पनि राजनीतिक विश्लेषकहरू ओली र प्रचण्डको सहकार्य लामो जानै नसक्ने दावी गर्छन् ओली र प्रचण्डको यो प्रेमलीला पनि कति दिन टिक्ने हो यकिन छैन एमआलएलाई पनि नमिटिकन भएको छ किनभने नमिल्दाखेरि नोक्सानी भएको छ अब माओवादीलाई पनि नबिलिकन भएको छैन किनभनेदेखि नमिल्दाखेरि चाहिँ अब उतापट्टि कङ्ग्रेसले पेल ओभर भन्ने भएको छ त त्यो उनीहरूको आफ्ना आवश्यकताका कारणले रणनीति नमिले तापनि विचारमा छलफल नगरे तापनि एउटा सत्ताको आवश्यकताका कारणले भएको गठबन्धनको राजनीतिमा जे पनि हुन्छ भन्ने उक्तिलाई प्रचण्ड र ओलीले पुष्टि गर्दै आएका छन् यसअघि प्रचण्ड र ओली मिल्दा कार्यकर्ता र शुभचिन्तकमा जति उत्साह देखिन्थ्यो यसपटक त्यो उत्साह देखिँदैन त्यसैले पनि सहजै अनुमान लगाउन सकिन्छ प्रचण्ड ओलीको यो गठजोड लामो समय जाँदैन यो हो टेलिभिजनका लागि पासङ शेर्पाको रिपोर्ट